हेलो स्वागत छ साथीहरु यस हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म साथीहरु तपाईहरुलाई चाहिँ थम्बनेल बनाउन सिकाउन गइरहेको छु। युट्युबको लागि थम्बनेल सो हामीले चाहिँ अब युट्युबमा थम्बनेल कसरी बनाउनु त भनेर आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। एउटा साइट छ त्यो थम्बनेल बनाउनको लागि, त्यो एकदम फ्री साइट हो साथीहरु। त्यहाँबाट चाहिँ तपाईहरुले चाहिँ फ्रीमा चाहिँ आफ्नो युट्युब भिडियोको लागि थम्बनेलहरु बनाउन सक्नुहुन्छ। अब जाउँ है त त्यो साइटमा। सर्वप्रथम तपाईहरु आफ्नो गुगल खोल्नुस्। म ब्रेभ चलाउँछु, सो म ब्रेभ खोल्छु। सो ब्रेभ खोलेपछि साथीहरु तपाईहरु यहाँ सर्च बारमा के गर्नुस् भन्दाखेरि www.canva.com टाइप गरेर सर्च गर्नु साथीहरु। क्यानभा टाइप गरे साथीहरु यो तपाईहरुको यो एकछिन ओपन हुँदैछ। यो सफ्टवेयर यो साइट एकदम साथीहरु एकदम राम्रो छ र यहाँ चाहिँ हामीले विभिन्न किसिमको डिजाइनहरु बनाउन सक्छौं। अब युट्युब थम्बनेलहरु, अब यो युट्युब थम्बनेल अनि युट्युब च्यानल आर्टहरु अनि इन्स्टाग्राम पोस्टको लागि पनि हामीले यहाँ बनाउन सक्छौं। अब यहाँ भिडियो लोगोहरु, फेसबुक पोस्ट सबै यहाँ बनाउन सक्छौं साथीहरु। यहाँ एकदम राम्रो साइट छ, मलाई चाहिँ एकदम मन पर्छ। अब यही थम्बनेलहरु यहाँ देख्न सक्नुहुन्छ। यो थम्बनेलहरु यहाँ अलरेडी यो उस टेम्प्लेटहरु दिएको छ। यो पनि हामीले युज गर्न सक्छौं। तर अब यो लोगोहरु पनि हेर्नु एकदम राम्रो राम्रो। अब तपाई अब कुनै कम्पनी छ भने यो यहाँबाट पनि एउटा लोगो बनाउन सक्नुहुन्छ आफ्नो कम्पनीको लागि। सो इन्स्टाग्राम पोस्टको लागि पनि यहाँ अब लेख्नु मिल्छ। यहाँ टेम्प्लेटहरु विभिन्न धेरै छ। फेसबुक कभर अब चाहिँ हामीले चाहिँ यहाँ मलाई आज मैले यो भिडियो चाहिँ मेरो टपिक चाहिँ साथीहरु थम्बनेल फेसबुक युट्युब थम्बनेल कसरी बनाउनु त भनेर मैले सिकाउन गइरहेको छु। सो अब तपाई अब यहाँ क्रिएट डिजाइनमा एकचोटी क्लिक गर्नुस् र यहाँ थिम गएपछि युट्युब थम्बनेलमा एकचोटी क्लिक गर्नुस्। र क्लिक गरेपछि साथीहरु तपाईहरु यस्तो इन्टरफेस यो युट्युब थम्बनेल यहाँ बनाउनका लागि अब रेडी भइसकेको छ। सो एकछिन लोडिङ हुँदैछ। म तपाईहरुलाई स्टेप बाइ स्टेप गरेर सिकाउँदैछु यहाँ टुल्सहरुको। ओके यहाँ त हामीले अब युट्युब थम्बनेलको लागि चाहिँ अब यहाँ क्लिक गरिसकेको छु र यहाँ अब रियली युज त्यो टेम्प्लेटहरु साथीहरु तपाईहरुले युज पनि गर्न सक्नुहुन्छ। यो टेम्प्लेटहरु जस्तै यो पनि तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईले यदि युज गर्न छ भने यहाँ सिम्पली क्लिक गर्दिनुस्। यहाँ यो टेम्प्लेट आफै आएर तपाईको अब यहाँ चाहिँ अब यहाँ तपाईको त्यो फोटो राख्नु मिल्छ। अनि यहाँ चाहिँ तपाईले टेक्स्टहरु टाइप गर्न, यो फोटो चेन्ज पनि गर्न मिल्छ साथीहरु। यसलाई चेन्ज पनि गर्न मिल्छ र यो पनि तपाईको सब मेटाएर लेख्न पनि सकिन्छ हामीले। अब सिम्पली अब यहाँ धेरै किसिमको टेम्प्लेटहरु छ साथीहरु। यहाँ धेरै किसिमको टेम्प्लेटहरु छ। सो हामीले जुन पनि युज गर्न सक्छौं। र अब मैले चाहिँ मलाई चाहिँ यो टेम्प्लेट हैन, म अर्को नयाँ चाहिँ टेम्प्लेट यो नयाँ तपाईहरुलाई बनाएर देखाउन गइरहेको छु। यसलाई म चाहिँ डिलिट गरिदिन्छु। यसलाई पनि डिलिट गरेर चाहिँ तपाईहरुलाई नयाँ टेम्प्लेट बनाएर ओके यो हामीले यो एउटा यहाँ सिम्पल खालको उस आइसकेको छ। यहाँ यो बनाउने अब चाहिँ हामीले चाहिँ यहाँ कलर पनि यसलाई अब यो व्हाइट छ। अब यहाँ क्लिक गरेर हामीले यसलाई कलर पनि चेन्ज गर्न सक्छौं। यहाँ ब्ल्याक छ, रेड छ, व्हाइट छ, यहाँ विभिन्न किसिमको कलरहरु छ। तपाईलाई अब तपाईको थम्बनेल कसरी तपाईलाई कुन कलर मन पर्छ त नि तपाईले चाहिँ यहाँबाट चाहिँ चुज गरेर त्यो कलरहरु चाहिँ तपाई अब कुन कलर मन पर्छ नि तपाईलाई त्यही कलर आउँछ। तपाईले यहाँ मतलब कलर राख्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ सिम्पली म ब्ल्याक राख्छु। सो ब्ल्याक राखेको साथीहरु अब चाहिँ हामीले चाहिँ अब यहाँ म यताको हैन यता तपाईहरुलाई साइडमा देखाउन गइरहेको छु। यहाँ लगेको छ टेम्प्लेट, अपलोड अनि फोटो, एलिमेन्ट्स, टेक्स्ट, भिडियो, यो ब्याकग्राउन्डहरु यो सबै रहेको छ। अब सिम्पली हामीले चाहिँ अब यहाँ चाहिँ टेक्स्ट पनि लेख्न सक्छ साथीहरु। जस्तै अब यहाँ टेक्स्टमा क्लिक गरेर एड टेक्स्टमा चाहिँ अब यहाँ तपाईहरुले चाहिँ अब तपाईको अब भिडियो कस्तो उसको छ र के लेख्न चाहनुहुन्छ अब यहाँ म लेख्न सक्नुहुन्छ। जस्तै म लेख्छु मेक युट्युब ओके रोक्नु मेक युट्युब लेखौँ एकचोटी। सो तपाईहरु पनि यसरी लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ यस्तो गर्नु मेक युट्युब। फेरि म चाहिँ फेरि गएर मेक युट्युब
थम्बनेल THUMBNAIL थम्बनेल भन्छु सो यस्तो भएछ यस्तो इन्टर कति राम्रो देखिरहेछ अहिले यस्तो गर्ने र अब यसलाई हामीले कलर पनि चेन्ज गर्न मिल्छ साथीहरु कलर चेन्ज गर्नलाई चाहिँ यो ए मा क्लिक गर्नुस् एकचोटी र म यसलाई सिम्पली हैन म यसलाई चाहिँ ओरेन्ज गरिदिन्छु सो यसलाई ओरेन्ज यसलाई रेड सो यसलाई रेड गर्दे अब साथीहरु हामीले यो अब यहाँ यो उसहरु पनि यो हामीले यो यसको डिजाइन पनि चेन्ज गर्न सक्छौं सो मैले सिम्पली युज गर्ने भनेको यो होरिजोनल एन्टोन म ग्यालिन राख्छु सो यो अहिले यस्तो भयो सो यसलाई पनि एन्टोन राखिदिन्छु यहाँबाट तपाईहरु चाहिँ यो सिम्पली यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ सो अब चाहिँ म यसलाई चाहिँ अहिले यता राख्छु सो यसलाई पनि यता राख्छु मेक युट्युब थम्बनेल ओके अब यस्तो भइसकेपछि साथीहरु अब हामीले यहाँ चाहिँ के गर्न सक्छौं त नि भन्दा यसलाई अलि एट्र्याक्टिभ बनाउनको लागि चाहिँ सिम्पली हामीले यहाँ एउटा युज गर्न यहाँ एउटा राम्रो छ यो एलिमेन्टमा जानु एलिमेन्टमा गएपछि साथीहरु चाहिँ एलिमेन्टमा गएपछि यो फिचर भन्नेमा चाहिँ तपाईहरुको चाहिँ रोक्नु है अलिकति मेरो स्लो छ हैन यो शेप भन्नेमा क्लिक गर्नु साथीहरु यो शेप भन्नेमा यो एकचोटी क्लिक गर्नुस् यो क्लिक गरेपछि साथीहरु चाहिँ यसलाई चाहिँ तपाईको चाहिँ अब यो रेड आयो हैन अब म चाहिँ यहाँ व्हाइट राख्छु ओके व्हाइट राखेपछि साथीहरु ल हेर्नुस् थम्बनेलमा अब यहाँ व्हाइट हामीले यसरी राख्नु पनि सक्छौं अहिले ब्ल्याक थियो नि त सो अब यसले हामीले व्हाइट पनि यसरी राख्नु सक्छौं अलि राम्रो देखियो नि त अहिले त हैन यसलाई यस्तो पनि राख्न पनि सक्छौं ओके मेक युट्युब थम्बनेल भन्ने मैले उस गरे है अब साथीहरु तपाईहरुले चाहिँ यहाँबाट चाहिँ यहाँ यो एलिमेन्ट्सबाट चाहिँ साथीहरु तपाईले अब सपोज मानौं अब म युट्युब थम्बनेलको चाहिँ अब यहाँ मैले युट्युबको चाहिँ पिक्चर राख्न चाहन्छु त्यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँ जानी युट्युब टाइप गर्नुस् युट्युब टाइप गर्नुस् र यहाँ चाहिँ युट्युबको चाहिँ यो लोगोहरु आउँछ सो यो पनि हामीले यहाँ युज गर्न सक्छौं यहाँ देख्न सक्नुहुन्छ यो म चाहिँ सिम्पली यो युट्युबको लोगो यस्तै टाइप गर्छु सो यसलाई पनि हामीले यहाँ म यसलाई चाहिँ यहाँ राखिदिन्छु साथीहरु यसलाई म यहाँ यस्तरी राखिदिन्छु ओके देख्न सक्नुहुन्छ मेक युट्युब थम्बनेल भन्ने आइसकेको छ अब हामीले एउटा राम्रो थम्बनेल बनाइसकेका छौं अब साथीहरु तपाईले चाहिँ यहाँ चाहिँ अब फोटो पनि एड गर्न सक्नुहुन्छ फोटो एड गर्न के गर्नु पर्यो भन्दाखेरि सर्वप्रथम फोटोमा जानुस् तपाईको अब कुन फोटो तपाईलाई यहाँ एड गर्न मन लाग्यो भनेर म सिकाइदिन्छु फोटोमा जानुस् हैन सरी अपलोडमा जानुस् फर्स्टमा अनि यहाँ अपलोड एन्ड इमेज अर भिडियो छ यहाँ चाहिँ तपाई फेसबुकबाट पनि यहाँबाट फोटोहरु हाल्न सक्नुहुन्छ इन्स्टाग्रामबाट पनि यहाँ फोटो हाल्न सक्नुहुन्छ ड्रपबक्सबाट पनि हाल्न सक्नुहुन्छ र म डिभाइसबाट क्लिक गर्छु सो म यहाँ एउटा फोटो हाल्छु मेरो कुनै ओके यहाँमा एउटा यो मेरो फोटो हाल्छु एकचोटी सो यो फोटो चाहिँ म रोक्ने फोटोमा ओपन भइसकेको छ यहाँ अपलोड हुन यहाँ कम्प्लिट हुन साइडमा देख्नुहुन्छ यो कम्प्लिट भएपछि यहाँ कम्प्लिट हुन्छ सो यो फोटोलाई चाहिँ एकछिन यहाँ टाइमलाई अब यो कम्प्लिट भइसकेको छ अब यसलाई चाहिँ ड्र्याग गरेर चाहिँ ओके स्लो रूपमा आयो सरी ओके ड्र्याग गरेर चाहिँ हामीले चाहिँ सिम्पली यहाँ यसरी पनि राख्न सक्छौं साथीहरु सो यसलाई चाहिँ हल्का बढाइदियौ सो यसलाई चाहिँ बढाइदियो यसलाई हल्का यसलाई अलिकति यता ल्याइदिउँ साथीहरु किन यसलाई चाहिँ यहाँ राख्दियौ ओके यहाँ मिलाइदियौ यसलाई चाहिँ हामीले चाहिँ घटाउन पनि सकिन्छ यहाँबाट सरी बढाउन पनि सकिन्छ सो म चाहिँ यतिकोमा राख्छु यसलाई सो ओके यसलाई यतिकोमा राख्छु र युट्युबको चाहिँ यहाँ राखिदिन्छु हैन हो यहाँ राखिदिन्छु सो ओके यतिकै छोड्दियौ र देख्न सक्नुहुन्छ साथीहरु हामीले एउटा थम्बनेल बनाइसकेका छौं र यहाँ फोटो पनि राख्न मिल्छ र अब चाहिँ तपाईहरुले चाहिँ
यहाँ एलिमेन्टमा गएर चाहिँ अरू पनि यहाँ यो जस्तो तपाईँलाई कुन मनपर्छ यो पनि राख्न सक्नुहुन्छ। यहाँ फोटोमा गएर पनि अरूहरू पनि यहाँ फोटोहरू गर्न सक्नुहुन्छ र फेरि यहाँ टेक्स्टमा गएर पनि विभिन्न किसिमको यहाँ टेक्स्टहरू यहाँ एड गरेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ टेक्स्ट राख्न सक्नुहुन्छ साथीहरू। अब यसलाई रिमुभ गरिदिउँ। ओके, यसलाई एकछिन रिमुभ यसलाई डिलिट गरिदिउँ, सरी। ओके साथीहरू, हेर्दा हेर्दा हामीले यहाँ यो क्यानभाबाट चाहिँ एउटा युट्युबको लागि थम्बनेल चाहिँ हामीले यहाँबाट बनाउन सकिन्छ साथीहरू। अब चाहिँ हामीले बनाइसकेपछि अब यहाँ सिम्पली यसलाई चाहिँ सेभ गर्न चाहिँ यहाँ डाउनलोडमा गएर क्लिक गरेपछि डाउनलोड हुन्छ साथीहरू। अब म यसलाई सेभ गर्न चाहन्छु, सो डाउनलोडमा एकचोटि क्लिक गर्नुहोस्। ओके, यहाँबाट डाउनलोड गर्नुहोस्। किनकि साथीहरू मैले यो भिडियो लामो हुन्छ, तपाईँहरूलाई चाहिँ देखाउनको लागि मात्रै यो छिटो अलि बनाइदिएको। तपाईँहरूलाई चाहिँ यस्तो यस्तो गर्नुहोस् भनेर मैले टिप्सहरू हिन्ट्स मात्रै दिएको र तपाईँहरूले अब हाम्रो थम्बनेल सेभ भइसकेको छ। अब मैले तपाईँहरूलाई चाहिँ अब अलि ढिलो गऱ्यो भने हल्का टाइम लाग्छ, सो टाइम लामो भयो भने भिडियो लामो हुन्छ र तपाईँहरू बोरिङ हुनुहुन्छ भनेर सो मैले चाहिँ हल्का छोटो रूपमा चाहिँ तपाईँहरूलाई यस्तो यस्तोबाट मतलब यो फिचरहरू मतलब यहाँबाट गर्नु यो फिचरहरू देखाइदिएको साथीहरू र यो साइटको बारेमा पनि भनिदिएको। सो तपाईँहरूले चाहिँ हल्का टाइम लगाएर मजाले यहाँबाट चाहिँ राम्रो खासको थम्बनेल बनाउन सक्नुहुन्छ। तपाईँहरूलाई मैले चाहिँ इक्जाम्पलबाट दिएको साथीहरू, यस्तो फोटोसोटो हाल्ने यताउता र तपाईँले गर्न सकिन्छ। अब यो चाहिँ कहाँबाट यहाँ हाल्न सकिन्छ त नि, यो डिजाइनहरू सबै मैले तपाईँहरूलाई सिकाएँ साथीहरू। ओके, तपाईँहरूले चाहिँ हल्का टाइम लगाएर चाहिँ आफ्नो युट्युब भिडियोको लागि थम्बनेल बनाउन सक्नुहुन्छ। यसबाट एकदम राम्रो थम्बनेल बन्छ साथीहरू। यो एकदम फ्री हो, यसबाट चाहिँ जति बनाए नि हुन्छ थम्बनेल, केही पैसा केही पनि लाग्दैन साथीहरू। धन्यवाद साथीहरू। तपाईँहरूले चाहिँ मेरो भिडियो मन पर्यो भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, किनकि म आउने दिनमा यस्तै भिडियोहरू लिएर तपाईँहरूसम्म आउने गर्दछु। सो अब त्यति हो साथीहरू। अब यो भिडियोमा चाहिँ मेरो बोलीमा केही कमजोरी भयो भने मलाई माफ गरिदिनु होला, किनकि म हल्का नयाँ हो। सो धन्यवाद। केही कमजोरी भयो भने साथीहरू तल कमेन्टमा लेखिदिनु होला, यस्तो यस्तो सुधार्नु भाइ भनेर म त्यो चिजहरू सुधार्ने प्रयास गर्छु साथीहरू। केही मेरो कमजोरी छ भने तल कमेन्ट गरिदिनु होला। धन्यवाद, थ्याङ्क यू फर वाचिङ साथीहरू। मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जानु होला र लाइक पनि गरिदिनु होला। धन्यवाद, थ्याङ्क यू फर वाचिङ।